न्युज रुमबाट समातिएको मान्छे म यही छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ, म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यो प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? माननीय सभामुख महोदय, भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। 3 राजनीतिक दलहरू खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन्, कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यही छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ, जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ, म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य, यो देशमा कानुन एउटाका लागि अलग, अर्काका लागि अलग छ कि कानुन 2 प्रकारको छ? गरिबका लागि अलग्गै कानुन, ठुलाबडाका लागि अलग कानुन। देशको बढ्दो व्यापार घाटा नियन्त्रण तथा जलवायु सङ्कटलाई मध्यनजर गर्दै वातावरण प्रदूषण नियन्त्रणका लागि ग्यास, डिजल, पेट्रोलबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले प्रतिस्थापन गर्नु अनिवार्य छ। यो कुरा माननीय अर्थमन्त्री र माननीय ऊर्जा मन्त्रीज्यूले पनि पक्कै बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। नीति तथा कार्यक्रममा पनि आंशिक रूपमा समेटिए जस्तो देखिन्छ। तर विभिन्न स्वार्थ समूहसँगको मिलेमतुमा विद्युतीय सवारीको कर बढाउने चलखेल हुँदैछ भन्ने कुरा गाईगुई सुनिँदैछ। सरकारले 2025 सम्ममा नेपालमा गुड्ने कुल निजी सवारी मध्ये विद्युतीय सवारीको सङ्ख्या 25% र सार्वजनिक सवारीको सङ्ख्या 20% पुर्याउने लक्ष्य लिएको छ। करको दर बढाउने हो भने यो सम्भव पक्कै हुने छैन। विद्युतीय सवारीलाई राजस्व सङ्कलनको माध्यमबाट मात्र हेरिनु हुँदैन, वातावरणीय संरक्षणलाई पनि यसले उत्तिकै टेवा पुर्याउँछ भन्ने कुरामा हामी सचेत हुनैपर्छ। त्यसैले बजेटलाई अन्तिम रूप दिँदै गर्दा सम्माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि सके विद्युतीय सवारीको अहिलेको कर घटाइयोस्, तर बढाउने चेष्टा चाहिँ गर्दै नगरियोस्। सँगै सम्माननीय सभामुख, अहिले कडालीतिर सडक बनाइदिनु पर्यो भन्दाखेरि पैसा छैन, हामी बनाउन सक्दैनौँ भन्छ राज्यले, सरकारले। तर अरबौँका भ्रष्टाचारका फाइल चाहिँ धुलो लागिसके कारबाही गर्दैन। त्यही भएर म सभामुख मार्फत गृहमन्त्रीलाई आग्रह र अनुरोध छ, यी भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके, यिनलाई कारबाही गर्न कसले रोकेको छ, जसले रोक्यो तिनको नाम सार्वजनिक गर्नुहोस्। होइन भने सडक र सदन दुईटै ठाउँबाट आन्दोलन हुन्छ, संसद चल्दैन। किनभने उनीहरूलाई कारबाही गरेर राज्य कोषमा सम्पत्ति दाखिला गरौँ र विकास निर्माणका काममा अगाडि बढाउँ। यो देशमा कानुन एउटाका लागि अलग, अर्काका लागि अलग छ कि कानुन 2 प्रकारको छ? गरिबका लागि अलग्गै कानुन, ठुलाबडाका लागि अलग कानुन। दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने, एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने, यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके,
तिनीहरूले मुसाले काट्न लागिसक्यो, तिनीहरूलाई तत्काल खोलेर कारबाही गरियोस्, होइन भने सडक सदन र देशभरि आन्दोलन हुन्छ। आन्दोलन यो राज्यले थ्याक्न सक्दैन। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, निर्वाचनबाट नयाँ सरकार आउँछ, प्रधानमन्त्री सरकारको क्याप्टेन हुन्छ। क्याप्टेनले के थाहा हुन्छ भने समय निश्चित छ, स्रोत सीमित छ, आवश्यकता र आकाङ्क्षा भने अपरिमित छ। यो पृष्ठभूमिमा प्रत्येक सेक्टरमा के गर्ने र कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट हुन्छ। जस्तो उदाहरणको लागि सामुदायिक विद्यालय सङ्कटग्रस्त छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ तर त्यो विद्यार्थी टिक्दैन, पढाइ हुन्छ तर सिक्दैन। सामुदायिक विद्यालयमा करिब 55,000 शिक्षकको दरबन्दी पुगेको छैन। कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने 40% विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन। सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनान्स छ। यस्तो बेलामा क्याप्टेनलाई के थाहा हुन्छ भने अब के गर्ने हो, के नगर्ने हो, कहाँनिर हस्तक्षेप गर्ने हो, कसरी गर्ने हो, कुन पोलिसी इन्स्ट्रुमेन्टबाट मैले पाएको समयभित्र म शिक्षकको अभाव पूर्ति गर्छु, सिकाइको सङ्कट हल गर्छु, सामुदायिक विद्यालयको स्तर उन्नति गर्छु भन्ने थाहा हुन्छ। यसरी प्रत्येक सेक्टरको बारेमा थाहा भएपछि उसले आफ्नो मन्त्रीलाई म्यान्डेट दिन्छ। त्यो म्यान्डेट अनुसारको एउटा लक्ष्य हुन्छ, समय तोकिएको हुन्छ, मिति तोकिएको हुन्छ र त्यो कुरालाई सार्वजनिक गरिन्छ। क्यानाडामा यसको अभ्यास, बाहिर यसलाई पब्लिक ट्र्याकर भनेर भनिन्छ, बाहिरबाट यसलाई ट्र्याक गरिन्छ। र प्रधानमन्त्री कार्यालय भनेको एक प्रकारले मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयको काम भनेको यसरी तोकिएको टार्गेट अनुसार काम भयो कि भएन भनेर अनुगमन गर्छ, मूल्याङ्कन गर्छ, के अप्ठ्यारो भयो भने गाँठो फुकाउँछ। अब सचिवले मन्त्रीलाई होइन, मन्त्रीले सचिवलाई ब्रिफिङ दिन्छ। अनि हाम्रो संसदको काम के हुन्छ? सरकारले लिएको यो पहल कदमीमा हामी के सहयोग गर्छौँ, कतिपय सन्दर्भमा प्रश्न गर्छौँ, कतिपय सन्दर्भमा विकल्प सुझाउँछौँ। मूलतः हाम्रो भूमिका ओभरसाइट एजेन्सीको जस्तो हाम्रो भूमिका हुन्छ। वास्तवमा यस्तो हुनुपर्ने हो, यस्तो हुनसक्छ। तर हाम्रो सन्दर्भमा के हुन्छ? नयाँ सरकार आउँछ, प्रधानमन्त्रीलाई यसो भाषण सुन्दै गर्दाखेरि सबै कुरा थाहा भएको जस्तो लाग्छ, तर वास्तवमा थाहा हुँदैन। यो एक प्रकारको बयानबाजी मात्रै हुन्छ। के गर्ने, कसरी गर्ने भन्ने थाहा हुँदैन। त्यो थाहा नभएपछि मन्त्रीलाई पनि थाहा हुँदैन। थाहा नभए जब मन्त्री नयाँ जिम्मेवारी लिएर जान्छ, मन्त्रीलाई सचिवले ब्रिफिङ गर्छ। अनि केही दिन मन्त्रीले सचिवको कुरा सुनिसकेपछि अब मन्त्रीले बिस्तारै निर्देशन दिन थाल्छ र केही कुराको घोषणा गर्छ। त्यो निर्देशन र घोषणा पत्र पत्रिकामा छापिन्छ। अनि त्यो छापिएको कुरा पढेर आएर अनि हामी संसदभित्र त्यो निर्देशन र घोषणाको वरिपरि प्रतिक्रियाहरू व्यक्त गर्छौँ, प्रश्नहरू व्यक्त गर्छौँ। हामी यसरी नै रुमलिरहेका छौँ। यही सन्दर्भमा हामीले नीति तथा कार्यक्रमलाई हेर्नुपर्छ। प्रधानमन्त्रीसँग भएको भिजन, त्यो भिजनका आधारमा नीति कार्यक्रमहरू हामीले बनाइरहेका छैनौँ। मन्त्रालयले करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ, योजना शाखा कतैतिर, त्यसले बिस्तारै आफ्नो मातहतका निकायहरूलाई एउटा सन्देश पठाउँछ। नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ। सबैले पठाउँछ। त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ, कम्पाइल गरिन्छ। त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ। मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सरुवा भएन भनेर रिसाएर बस्नुभएको, झोक्राएर बस्नुभएको। त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ। अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ। कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ। हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्रै कुरा गरेको होइन मैले, हामी यस्तै गर्दै आइरहेका छौँ। यसलाई बदल्नु पर्यो भनेर मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ। जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट, कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। एउटा विषय हो। दोस्रो विषय, यो प्रस्तावित नीति तथा कार्यक्रममा 188 बुँदा छ। यसरी पढ्दै गयो भने यो भित्र सबै छ।
इच्छा छ, समीक्षा छ, कार्यक्रम छ, योजना छ, आयोजना छ, राम्रोसँग हेऱ्यो भने केही पनि छैन। यस्तो किन हुन्छ? किनभने यो के को लागि ल्याइएको भन्ने कुरामा हामीले कहिले पनि सघन छलफल नगरेको हुनाले गर्दा हामी अल्मलिएका हुन्छौँ। बेलायतमा क्विन्स स्पिच वा किङ्स स्पिच भनेर योभन्दा अघिल्लो पटक हामीले हेऱ्यौँ भने जम्मा 940 शब्दको छ। 10 मिनटमा त्यो वाचन सकिन्छ। र गएको पटक हामीले हेऱ्यौँ भने त्यसमा ठ्याक्कै के छ? यो पटक मेरो सरकारले यो वर्षमा 38 वटा कानुन लिएर आउँछ। यो कानुन बनाउँछ, प्रस्ताव गर्छ, तपाईँहरूले पार्लियामेन्टबाट बनाउनु होला। यो कानुन किन बनाउने भनेर त्यसको उद्देश्य राख्छ र ठ्याक्क त्यो ल्याउँछ, 10 मिनटमा वाचन गर्छ, सकिन्छ। हाम्रोमा पनि त्यही थियो। 2048 सालमा तत्कालीन राजा वीरेन्द्रले वाचन गर्दै गर्दा जम्मा 24 वटा बुँदा मात्रै थियो र मूलतः नीतिको कुराहरू थियो। 2064 सालपछि हामीले के गर्यौँ? नयाँ गर्ने भन्ने सन्दर्भमा हामीले बिस्तारै कार्यक्रमको विस्तृतीकरण गर्यौँ र बिस्तारै सरकारको विज्ञापन गर्ने जस्तो यसलाई एउटा अस्त्र बनायौँ। नीति भनिसके पछाडि त्यसमा हाम्रो समस्या के हो, समस्याको हामीले पहिचान गर्ने, त्यसको लक्ष्य के हो, लक्ष्य प्राप्त गर्नको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट्सहरू के हो, यसरी हामीले यसलाई राख्यो भने मात्र यसको अर्थ हुन्छ, नभए अलमल हुन्छ। उदाहरणको लागि जस्तो बुँदा नम्बर 36मा कृषि मन्त्रालयले के भन्यो? कृषि मन्त्रालयकैबाट आएको टिपोट हो त्यो कि बाँझो जमिनलाई प्रयोग गर्नको लागि मैले सामुदायिक खेती प्रणालीलाई प्रोत्साहित गर्छु भनेर भन्यो। त्यो सामुदायिक खेती प्रणाली भनेको के हो, कसले गर्ने, त्यो अलमल हो। किन अघि भनेको जस्तै के को लागि भनेर नसोचेको हुनाले गर्दा अलमल भयो। 2070 सालमा म सम्झन्छु कृषि समितिको सभापतिको रूपमा काम गर्ने मौका पाएको थिएँ। भूकम्प पछाडि हामीले नै संसदीय समितिको विशेष पहल कदमीमा भू उपयोग नीति सरकारलाई ल्याउन लगायौँ, छलफल गऱ्यौँ। त्यसको आधारमा भूमि सम्बन्धी ऐन आयो। त्यो ऐनमा मैले नै सांसदको रूपमा संशोधन राखेँ। हामीले त्यसको आधारमा भूमि ब्याङ्क बनाउने अवधारणा ऐनको अङ्ग बनायौँ। तर पछि 79 सालमा यो 77 सालमा नियमावली बनाउने बेलामा त्यसलाई ड्रप गरियो, त्यसलाई हटाइयो। भूमि ब्याङ्कको अवधारणा मात्रै कार्यान्वयन गऱ्यौँ भने बाँझो र अनुत्पादक जमिन प्रयोग नगरेको जमिन जुन छ त्यो प्रयोग नगरेको जमिनको एउटा कानुनी आधार बनिहाल्छ। त्यस्तै गरी कृषि व्यवसाय प्रवर्धन सम्बन्धी ऐनको ड्राफ्ट हामी केही सांसदहरूले मिलेर 8 वर्ष अगाडि कृषि मन्त्रालयलाई बुझाएको। त्यो एउटा मात्रै कानुन बन्यो भने मूल्य श्रृङ्खलामा उत्पादन गर्ने कृषक र व्यवसाय गर्नेको बिचको सम्बन्ध कस्तो हुने भनेर त्यसले परिभाषित गरिहाल्छ। अर्थात् सरकारले ल्याएको यो नीतिको लागि चाहिने पोलिसी इन्स्ट्रुमेन्ट के हो भन्दा मैले कृषि व्यवसाय प्रवर्धन ऐन बनाउँछु, मैले भू उपयोग ऐनमा भएको भूमि ब्याङ्कलाई तुरुन्त सुरु गर्छु भनेर भन्यो भने यो सरकारले राखेको बाँझो जमिनको प्रयोग गर्ने कुराको लक्ष्य प्राप्त हुन्छ। यसरी हामीले कुन कुरा राख्यो भने कुन लक्ष्य प्राप्त हुन्छ, नीति बनाउँदाखेरि यसरी हेर्नुपर्ने हुन्छ। केही नीतिहरूमा फेरि हामीले डिपार्चर पनि गर्नुपर्छ। जस्तो हामीले वित्तीय संहिताको सन्दर्भमा के गर्दै आयौँ? स्थानीय सरकारहरूलाई अनुदान दियौँ। त्यो अनुदानलाई हामीले सशर्त अनुदान भन्यौँ। सशर्त अनुदानमा हामीले शर्त कस्तो राख्यौँ? कार्यक्रमको शर्त राख्यौँ, आयोजनाको शर्त राख्यौँ। अब अनुभवले हामीलाई के सिकायो? आयोजनाको शर्त राख्दै गर्दा हामीले अपेक्षा गरेको प्रतिफल प्राप्त भएन, अर्थात् यो नीतिले भनेको अनुसार काम भएन। अब यसलाई बदल्नु पर्यो, केही कुरामा डिपार्चर चाहियो। अब अहिले यसपालि हामीले के भन्यौँ? अब हामी वित्तीय संहिताको सन्दर्भमा खास गरिकन वित्तीय हस्तान्तरणको कुरालाई कार्य सम्पादनसँग जोड्छौँ। अर्थात् हामी कार्यक्रमका सन्दर्भमा होइन, उपलब्धिका सन्दर्भमा, आउटपुटका सन्दर्भमा यो स्कुल बनाउने भनेर होइन, तिमीले सिकाइका सन्दर्भमा यो परिणाम दियो भने तिमीले यति अनुदान प्राप्त गर्छौ भनेर जान्छौ। हामी बिस्तारै एक प्रकारले त हामी सशर्त अनुदान घटाउँछौँ, हामीले यो नीति लिन्छौँ है भनेर हामीले संहिताको सन्दर्भमा भन्यौँ। नीतिको डकुमेन्टले यसलाई यसरी के भन्यो भने एक ठाउँ राखेँ कि म यो नीति यो पटक बदल्दैछु। केही नीतिमा फेरि अभ्यास गर्दै गर्दा सोचेको कुरा नआएपछि परिमार्जन चाहिन्छ। जस्तो हामीले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति केही वर्षदेखि लियौँ। हामीले के भन्यौँ? यसबाट कार्बनको उत्सर्जनमा पनि हामीलाई सहयोग पुग्छ र खास गरिकन विद्युत उपभोगको सन्दर्भमा पनि बढ्छ र पेट्रोलियम पदार्थमाथिको निर्भरता घट्छ। अहिले प्राइभेट भेहिकल्सहरू ठुलो मात्रामा हामीले बिस्तारै इलेक्ट्रिक भेहिकल बनाइसकेका छौँ, त्यो ठिक भएको छ। तर हामीले सोचेको जस्तो भएन, अर्थात् पेट्रोलियम पदार्थमाथिको जुन परनिर्भरता घटाउने भनेका थियौँ सोचेको जस्तो घटेन। पेट्रोलियम पदार्थको अहिले केही तथ्याङ्कले के भन्छ कि खपत घटेको छ, तर उद्योगको कारणले गर्दा हो। त्यसो भए के हो त? त्यसो भएदेखि यसलाई परिमार्जन गरेर अब के थप्नुपर्ने भयो हामीले भने निजी सवारी साधन त गर्ने नै हो, तर त्योभन्दा पनि लामो दूरीको सवारी साधनलाई, बसलाई, ट्रकलाई विद्युतीय सवारी साधन नबनाइकन हामीले सोचेको जस्तो पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता नघट्ने रहेछ। यो नीति परिमार्जन गर्ने कुरा हाम्रो आफ्नो अनुभवले हामीले सिकायो। हामीले यसरी राख्नुपर्ने रहेछ। सरकारले के भन्यो? भ्रष्टाचारलाई न्यून गर्ने, सुशासन कायम गर्ने मेरो मुख्य नीति भनेर भन्यो। यसको लागि उसले कार्यक्रम के लिएर आयो?
अख्तियार, भ्रष्टाचार सम्बन्धी कुरा, सम्पत्ति शुद्धिकरणको कुरा र राष्ट्रिय सतर्कता केन्द्रको कानुन संशोधन गर्छु, यो ठिक छ, हामी यसमा संशोधनमा काम गरिहाल्छौँ। उच्च पदस्थ मानिसहरू जसले गैर कानुनी सम्पत्ति आर्जन गरेको छ, म तिनीहरू एकजनालाई पनि छाड्दिनँ, एकदमै ठिक छ। यसको लागि पक्कै पनि सरकारले अब कानुनी संरचना सोचेकै होला, भएको कानुनबाट काम गर्ने हो कि नयाँ कानुन ल्याउने हो, यसमा छलफल गरौँला नै, यति कुरा भयो। तर के यो केही उपचारात्मक कुराले मात्रै भ्रष्टाचारको यो विकराल समस्या सम्बोधन हुन्छ त? हुँदैन। यसको प्रिभेन्सनको साइड के होला त? हाम्रो निर्वाचन प्रणालीमा इमान्दार भएर हामीले भन्यो भने हाम्रो स्थानीय चुनावमा एउटा वडाको चुनावको प्रतिस्पर्धा हुँदै गर्दा त्यहाँभित्र कति खर्च परिचालन हुन्छ, हाम्रो निर्वाचन कति महँगो भएको छ। त्यो निर्वाचन महँगो हुने कुरा केसँग जोडिएको छ? हाम्रो निर्वाचन कानुनसँग जोडिएको छ, हाम्रो राजनीतिक दल सम्बन्धी कानुनसँग जोडिएको छ, दलको उम्मेदवार छान्ने तरिकासँग जोडिएको छ, दलको कोष पारदर्शी हुने कुरासँग जोडिएको छ, यहाँ गएर जोडिँदो रहेछ। हाम्रो निजामती प्रशासन, प्रहरी प्रशासनको इन्टेक हुने ठाउँमा जहाँ हामी भर्ना लिन्छौँ, पहिला त्यो करप्ट थियो, त्यसलाई अहिले हामीले सुधार्यौँ, लोकसेवाबाट सुधार्यौँ, प्रहरीबाट सुधार्यौँ, त्यो राम्रो भएको छ। तर यसको प्रमोसन, खास गरिकन प्रमोसनका सन्दर्भमा, त्यसै गरिकन कतिपय ठाउँमा चाहिँ हामीले यो खास गरिकन वृत्ति विकासका सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँभित्र व्यापक अनियमितताहरू छन्। एउटा भ्रष्टाचारको ठुलो जडी हो। अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानुन, प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ, न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने भनेर हामीले धेरै पटक भन्यौँ, त्यो बनाउने कुरा अर्को विषय रहेछ। यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ। न कि हामीले अख्तियार बलियो बनाउँछु, दुईटा तिनवटा काम गर्छु भनेर मात्र नहुने रहेछ। यो सँगै अर्को सामाजिक पक्ष हामीले हेऱ्यौँ भनेदेखि भने शिक्षा र स्वास्थ्य, यो दुईटा यस्तो क्षेत्र हो, शिक्षा र स्वास्थ्यमा चाहे त्यो राजनीतिक कर्मी हुन्, चाहे त्यो यो निजामती सेवाका हुन्, प्रहरी प्रशासन अड्डा अदालत जहाँका हुन्, हामीले भन्ने गरेको गुणस्तरीय शिक्षा, हामीले भन्ने गरेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य, यो दुईटाको पहुँच सर्वसुलभ, अझ एक प्रकारले संविधानले गरेको कमिटमेन्ट, संविधानको वाचा अनुसार निःशुल्क गुणस्तरीय प्राप्त गर्ने हो भने यसले नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुरामा कति ठुलो अर्थ राख्ला। यसरी हामीले कतिपय पोलिसीको लागि चाहिँ फेरि त्यसको अपेक्षा गरेको परिणाम प्राप्त गर्ने कुराका निम्ति हामीले कसरी हेर्नुपर्ने रहेछ भने एउटा पक्ष मात्र हेरेर नहुने रहेछ। मैले यो सन्दर्भ किन उठाएको भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो वर्ष यसरी नै आयो, यसलाई हामीले यसरी लियौँ, तर अर्को वर्ष पनि नीति कार्यक्रम यसै गरिकन आउने हो, बजेटको सिद्धान्तमाथि छलफल यसै गरिकन हुने हो भने मैले अरू मान्य सांसदहरूलाई पनि आग्रह गर्छु त्यस्तो बजेटको छलफलको सिद्धान्तको छलफलमा भाग नलिउँ, यस्तो नीति कार्यक्रमको छलफलमा भाग नलिउँ। यो सरकारको पनि समय बर्बादी हुन्छ, हाम्रो पनि समय बर्बादी हुन्छ। यसलाई बदल्नुपर्छ, बदल्ने तरिका छ, बदल्ने तरिका हामी मिलेर बदल्ने हो। मैले सरकारलाई यो गरिनस् भन्न खोजेको होइन, यो गरौँ भन्न खोजेको। हामीले भनेका छौँ, यहाँबाट सुझाव दिएका छौँ, यो सुझावलाई सरकारले ग्रहण गरोस्। के कानुनहरू प्रस्तावित गर्नुपर्ने छ, कानुनहरू बदल्नुपर्ने छ, कानुनहरू बदलौँ। संसदले पनि आफूले के कुरामा बदल्नुपर्ने छ, हामी पनि बदल्न तयार छौँ। यो ल्याउने समय पनि बदलिनु पऱ्यो, यो बनाउने तरिका पनि बदलिनु पऱ्यो, यसभित्र हुने अन्तर्वस्तु पनि बदलिनु पऱ्यो। यो बरु जम्मा 5 पेजको आओस्, तर सरकारले के भन्नुहोस् भने मैले यो कुराको लागि यो नयाँ कानुन ल्याउँदैछु, यो नीतिबाट मेरो अपेक्षा गरेको परिणाम आएन, म बदल्दैछु, यो कुराको मेरो समग्रतामा म हेर्दैछु, यसरी आओस्। मेरो यसमा शुभकामना छ। सरकारले ल्याएको नीति कार्यक्रममा जे उद्देश्य राखेको छ त्यो सफलता प्राप्त गरोस्, मेरो शुभकामना छ। तर यो वर्षको छलफलबाट आउँदो वर्ष यसलाई सुधारोस् भन्ने कुरा म चाहन्छु। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो भ्रष्टाचार र सुशासन सम्बन्धी विषयका सन्दर्भमा भुटानी शरणार्थीको प्रकरण सरकारको अगाडि, हाम्रो अगाडि यसरी आएको छ कि मैले अस्ति भनेको थिएँ, यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचाहरूमा विश्वास हुन्छ। अहिले जसरी नामहरू आउन थालेको छ, एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को परेको हो, को नपरेको सुन्दा सुन्दै अलि पछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका, हामीले देखिरहेका, जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नुहोस्, परीक्षा छ, अनुसन्धान कसरी भइरहेको छ, सबै नागरिकले हेरिरहेका छन्। चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ, सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ।
यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो। तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ, प्रश्न उठ्छ। म यसतर्फ पनि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य, शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, अर्घाखाँची जिल्ला भूमिका स्थान 5 असुरकोटबाट भारतको पन्जाब लुधियानामा पुगेका बाबुराम पुन हप्ता दिनमै लडेर घाइते भएका छन्। ऋण खोजेर नोकरी खोज्न गएका व्यक्ति आफै घाइते भएपछि परिवार बिचल्लीमा छ। उनलाई नेपाल ल्याउने र उपचार गर्नुपर्नेछ। यो सरकारसँग जोरदार माग गर्दछु। यो त एउटा प्रतिनिधि घटना हो महोदय, नेपाली विपन्न युवाको व्यथा हो। सभामुख महोदय, हावाहुरीसँगै अर्घाखाँची जिल्लाका भुनपा, सनपा र सिनपा र छत्रदेव, पाणिनी र मालारानी गाउँपालिका विभिन्न स्थानमा भीषण आगलागीले थुप्रै जनधनको क्षति भएको छ। वन पैदावार, वनजन्तु, पशु चौपाय त के कुरा गरौँ। भुनपा 2 ढाकाबाङमा एउटै टोलका बेलवासे परिवारका 4 जनाको आगो निभाउँदा ज्यान गयो, थुप्रै घाइते भए। सभामुख महोदय मार्फत सम्मानित सदन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले वनमा आगो लगाएर प्रशासन, सुरक्षा, जनप्रतिनिधि र जनताको ध्यान मान्य सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने योजना अनुरूप नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। तर देशको राजधानी काठमाडौँमा आजसम्म टुरिस्ट बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नबनेका कारण काठमाडौँको 16 खुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। काठमाडौँबाट नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यहरूमा पर्यटकीय बसहरूले सेवा दिइरहेका छन्। तर सबै बस व्यवसायहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। त्यसैले काठमाडौँमा एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। यसका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री विमलेन्द्र निधि। सम्मानीय सभामुख महोदय, आजको समाचार पत्रहरूमा सम्मानीय राष्ट्रपतिजीका, सम्मानीय प्रधानमन्त्रीजी र मन्त्रीहरूको बिचमा नागरिकता विधेयक प्रमाणित गर्ने सम्बन्धमा छलफल भएको समाचारहरू सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गराउन चाहन्छु भनेदेखि, र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट 2 पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो।
त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्णमा सक्रिय भइदिनु पर्यो भन्ने। माननीय सदस्य श्री वीरबहादुर बलायर। सम्मानीय सभामुख महोदय, कैलाली जिल्ला क्षेत्र नम्बर 4 को चुरे गाउँपालिकामा विगत धेरै लामो समयदेखि अविरल वर्षाका कारणले त्यहाँको बस्ती विस्थापित भएर सोही क्षेत्रको पैनरुवा र टाकगाडामा सरकारको मातहतमा रेड क्रस र वन कार्यालयको चाहिँ मातहतमा चाहिँ उनीहरूलाई बसोबास गराइएको थियो। तर अहिले आएर एकाएक प्रशासनले र चाहिँ त्यहाँको चाहिँ वन कार्यालयले चाहिँ उनीहरूलाई लखेटेको छ र उनीहरू आन्दोलनमा छन्। त्यसैले म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि यकिन पीडितहरूको बसोबासको व्यवस्था सरकारले गर्न जरुरी छ र चाहिँ अहिले आन्दोलनरत विशेष गरेर मुख्यमन्त्रीको कार्यालय र चाहिँ धनगढीमा उनीहरू आन्दोलन छन् र उनको सुनिश्चित बसोबासको सरकारले व्यवस्था गर्नुपर्नेछ, अन्यथा त्यो आन्दोलनमा आफू शरीक हुने म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझै सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्, किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गऱ्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केयरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याच सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। यो सरकारको लागि ठुलो विषय पनि होइन। इच्छा शक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पताल तनावग्रस्त छ। एकजनाको ज्यान गएको छ, अस्पतालमा तोडफोड भएको छ। देशमा कानुन र विधिको शासन छ कि छैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। यस घटनाको छिटो र निष्पक्ष छानबिन गरी दोषीमाथि अविलम्ब कारबाही गरियोस् भनेर माग पनि गर्दछु। यस्ता घटनाहरू केवल सिन्धुलीमा मात्र नभएर देशभरका प्राय सबै अस्पतालहरूमा बेला बेलामा घटिरहन्छन्। यदि चिकित्सकको कमजोरीका कारणले बिरामीको मृत्यु भएको वा क्षति पुगेको छ भने क्षतिपूर्ति पाइन्छ, कारबाही गर्ने कानुनी व्यवस्था छ भन्ने आम जनतालाई विश्वास दिलाउन पनि जरुरी छ। यसमा संसारका विकसित मुलुकहरूमा चाहिँ चिकित्सकले सेवामा आउनु पूर्व क्षतिपूर्ति बिमा गर्ने अनिवार्य व्यवस्था मिलाइयोस् भनी जोरदार माग गर्दछु। साथै चिकित्सक पेसालाई मर्यादित र सुरक्षित बनाउँदै क्षति भएको ठाउँमा क्षतिपूर्तिको व्यवस्था सहज रूपमा पाउने गरी व्यवस्था गरियोस् भनेर माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, संसदमा धेरैजसो उठ्ने गरेको विषय आज मैले पनि त्यसैलाई निरन्तरता दिएको छु। मेरो आमा नेपाली, मेरो बुवा नेपाली, मेरो दाइ नेपाली, म चाहिँ आफ्नै घरमा अनागरिक बनेको छु। म आफ्नो भविष्य खोज्ने बेलामा आफ्नो पहिचान खोजिरहेको छु। मलाई ऋण खोजेर पढाइयो, हुर्काइयो, तर मेरो परिवारले साहुको ऋण तिर्न नसक्दा ठुलो हेरेर बस्नु सिवाय मैले मेरो परिवारको लागि केही गर्न सकिराखेको छैन। शैक्षिक प्रमाणपत्र सहित म्यासेजले मेरो व्हाट्सएप भरिएको छ। सभामुख महोदय, नागरिकता विधेयक 2079 प्रमाणीकरण सहित सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको समय अवधिका 1 महिना बाँकी भन्दै दिनगन्तीका म्यासेजहरू आउँछन्। म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, लाखौँ वास्तविक नेपाली नागरिकताविहीन भएका नागरिकताविहीन जनताको तर्फबाट मैले। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, विश्व सम्पदा सूचीमा परेको
रहेको काठमाडौँको पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वार गौशाला चोकको सडकमा दिनु हजारौँ सवारी साधनको चाप बढ्दो छ। धार्मिक र पर्यटकीय स्थल यस क्षेत्रमा दैनिक हजारौँ तीर्थयात्री र धर्म अवलम्बीहरूको घुइँचो लाग्ने गरेकोले सडकमा घन्टौँ जाम हुने गरेको छ। मुख्य सडकमा यात्रीलाई बाटो काट्न शास्ति भइरहेको छ। सभामुख महोदय, त्यसैले काठमाडौँको मुख्य सडकमा पर्ने त्यस क्षेत्रमा आकाशे पुलको निर्माण भए आधा ट्राफिक जाम कम हुने छ। साथै नजिकै रहेको तिलगङ्गा आँखा अस्पताल, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका क्षेत्रहरूका सेवाग्राहीलाई पनि सहज वातावरण हुने उक्त कार्यक्षेत्रमा आकाशे पुल निर्माण गरिदिन हुनको लागि सभामुख मार्फत सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, दिगो विकासको कुरा गरिरहँदा बस्ती र सम्पदा बचाउने राज्यको दायित्व होइन र? पोखरा महानगरपालिका वडा नम्बर 13 मा अवस्थित कमल पोखरी उचित ढल निकास, पानीको निकास र यहाँका नदी नहरलाई व्यवस्थापन गर्न नसक्दा वर्षेनी वर्षाका कारण पनि यस क्षेत्रमा रहेका 100 भन्दा बढी घरहरू डुबानमा पर्दै आएको छ। सरकारले यसलाई गम्भीरताका साथ नलिएमा मानवीय क्षति नहोला भन्न सकिन्न। बर्खायाममा नजिकै रहेको काउँ डाँडाबाट आउने पानी र काउँखालोबाट आउने बाढीलाई मात्र व्यवस्थापन गर्न सकियो भने यस क्षेत्रको डुबानको समस्या हल गर्न सकिन्थ्यो। सभामुख महोदय, सिमसार सूचीमा सन् 2016 मा कास्की जिल्लाका 9वटा ताल सूचीकृत छन्, जसमध्ये फेवाताल पनि पर्छ। पोखराको पर्यटकीय महत्त्व बोकेको फेवाताल सिमसार क्षेत्र रातारात पुर्ने काम भइरहेको समाचार आइरहेको छ। यस तालको संरक्षणमा असर पुर्याउने संरचनाहरू हटाउन पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारलाई सर्वोच्च अदालतले 2075 वैशाख 16 मा आदेश दिए तापनि हाल वडा नम्बर 28, 22, 23 र 24 मा पर्ने प्राकृतिक डाँडाहरू खारेर माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो इफ नो बट, सबैमाथि तुरुन्तै कारवाही र छानबिन होस्। सभामुख महोदय, गङ्गबु बस पार्क क्षेत्रमा रिङ रोड परियोजनाले ढल खन्दा माटोको थुप्रो थुपारेर अहिले हिलो भएको छ। त्यहाँको व्यापारीहरूलाई अत्यन्त शास्ति बढेको छ। त्यस्तै गरी विष्णुमती कोरिडोरको बाटो नबनेको धेरै वर्ष भयो। तुरुन्त बर्खायाम अगाडि तुरुन्त बनाउन हुन म सरकारलाई ध्यान आकर्षण पनि गर्दछु। धन्यवाद। माननीय सदस्य डाक्टर सुनिल कुमार शर्मा। सभामुख महोदय, हामीले मुलुकमा टुरिज्म प्रमोट गर्ने भन्छौँ, तर एउटा भारतीय नागरिक नेपाल आउनु पर्यो भने 25,000 भन्दा बढी आइसी बोकेर आउन पाउँदैन र 100 का नोट मात्रै उसले बोक्न पाउँछ। 500 र 1000 का नोट पनि अनुबन्धित गरिएका छन् र यो तत्काल सरकारले यो लिमिटेसनलाई कमसेकम 5 लाख आइसीसम्ममा लानु पर्यो भन्ने मेरो आग्रह हो। र अर्को चाहिँ जङ्गलभित्र, नेपाली जङ्गलभित्र काठहरू जलाएर राखिएको छ र विदेशबाट काठहरू ल्याइन्छ। यो पनि एउटा ठुलो तस्करी हो भन्ने मलाई लाग्छ र यो प्रक्रिया तुरुन्त बन्द गर्नु पर्यो भन्ने आग्रह गर्दै मेरो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, विद्युतको लाइन विस्तार मर्मत सम्भार गर्ने क्रममा देशका विभिन्न ठाउँहरूमा करेन्ट लागेर मान्छेको ज्यान जाने गरेको छ। हिजो मात्र अछाम जिल्लाको मेल्ली गाउँपालिका वार्ड नम्बर 4 कुसकोट निवासी सर्जन साउदको विद्युत जडान गर्ने क्रममा ज्यान गएको छ। विद्युत जस्तो संवेदनशील क्षेत्रलाई व्यवस्थित किन गरिँदैन? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र करेन्ट लागेर मृत्यु भएकाहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। साथै विश्व खाद्य कार्यक्रम अन्तर्गत विद्यालय खाद्य दिवाबोझ कार्यक्रम अन्तर्गत अछाम जिल्लामा उक्त कार्यक्रम 2024 जुलाईसम्मको लागि राखिएको थियो। सुनिँदै छ उक्त कार्यक्रम 2023 जुलाईदेखि हटाइँदैछ। के यो साँचो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, मैले पहिले राखिसकेको कुरा यहाँसँग राख्दैछु। विश्वमा दुर्लभ मानिएको
जनावर कृष्णसार बर्दिया जिल्लाको गुलेरिया वार्ड नम्बर 2 मा रहेको छ। 2030-32 सालदेखि कृष्णसारलाई संरक्षण गर्ने योजना भए पनि 2065 12/3 गते मात्र संरक्षण क्षेत्र घोषणा भएको थियो। तर त्यस क्षेत्रभित्र 2027 सालदेखि बसोबास गरी आएका 142 घरधुरी परिवार अहिले नै जग्गामा बसिरहेका छन्। वन शुद्धिकरण आयोगले पूर्जा दिने भनेर पहिले निर्णय गरिसकेको थियो, तर अझैसम्म दर्ता हुन सकेको छैन। 2 वर्ष अगाडि राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागले कार्यदल बनाई जोतालाई जग्गा उपलब्ध गराउन प्रतिवेदन तयार गरेको थियो। यथाशीघ्र बस्ती व्यवस्थापन गर्नको निम्ति मैले सम्मानीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री सन्तोष परियार। सम्मान्य सभामुख महोदय, आज जेठ 10 गते अर्थात् रुकुम चौरजारी नगरपालिका 8 सोती 10 मा नवराज विक लगायत 6 जना युवाहरूको नृशंस हत्या गरेको दिन। वर्षौँदेखिको जातीय विभेद विरुद्ध प्रेम गरेर समाजलाई रूपान्तरण गर्न खोज्ने युवाहरूलाई जातका कारणमै विभेद गरेर मारिएको दिन। यो दिन राज्यले लज्जाबोध गर्नुपर्छ। सामान्य सभामुख महोदय, गएको संसदले तत्कालीन संसदका सांसद माननीय देवेन्द्र पौडेलको नेतृत्वमा संसदको विशेष समिति बनाएको थियो र त्यो विशेष समितिले त्यो जातीय कारण नै भएको विभेद र जातका कारण नै भएको हत्या भनेर भनेको थियो। माननीय सांसद अहिले पनि संसदमा हुनुहुन्छ। म सामान्य सभामुख मार्फत त्यो घटनाको मुद्दा अहिले पनि किनारा लागेको छैन। घटनाको दोषीहरू छुटिँदैछन्। म सामान्य सभामुख मार्फत प्रधानमन्त्री र गृह मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यस्ता जातीय विभेदका घटनालाई तत्काल किनारा लगाइयोस्, दोषीहरूलाई कडाभन्दा कडा सजाय दियोस्। धन्यवाद। माननीय सदस्य श्री सम्झना थपालिया। सम्मान्य सभामुख महोदय, जनस्वास्थ्य क्षेत्रमा सुदृढ बनाउन 2046-47 सालदेखि नै 27 जिल्लामा महिला स्वास्थ्य स्वयंसेविका राख्न र परिचालन गर्न सुरु गरियो। उनीहरू परिवार नियोजन, खोप, भिटामिन ए, मातृ शिशु बचाउ, खुला दिशामुक्त क्षेत्र, पोषण जस्ता जनस्वास्थ्यमा जोडिएका कार्यक्रमहरूको सफल कार्यान्वयनमा गकिलो योगदान गरेका छन् र जनस्वास्थ्यको एक महत्त्वपूर्ण सारथी बनेका छन्। उनीहरूले परिचालन र यसबाट स्वास्थ्य क्षेत्रमा गरिएको सकारात्मक नतिजाले अन्तर्राष्ट्रिय ख्याति पाएको छ। 2075-76 सालको सर्वेक्षण अनुसार नेपालमा 5420 जना महिला स्वास्थ्य स्वयंसेविकाले सेवा दिइरहेका छन्, तर उनीहरूको श्रम शोषण भएको छ। राज्यले उनीहरूको लागि प्रत्येक पालिकामा कोष स्थापना गर्ने, 60 वर्ष उमेर पुगेकोलाई बिदाई गर्ने त्यो बाचा पुरा गरेको छैन। जनस्वास्थ्यको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण जनशक्ति तथा स्वयंसेवी अवधारणालाई निरन्तरता दिन। माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रमको 51 नम्बर बुँदामा भनिएको छ राष्ट्रिय भूमि आयोगको कामलाई तीव्रता दिइनेछ। यसको मतलब अहिले भूमि आयोग के मैदानमा फुटबल खेल्दैछ? होइन भने भूमि आयोग बनेको र काम गर्न थालेको 15 महिना भयो। 77 जिल्लामा जिल्ला समिति छ, केन्द्रमा जम्मो टिम छ, तर नीति तथा कार्यक्रममा पुनः भूमि आयोगलाई सक्रिय बनाउने भन्ने कुरा लेखिएको छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म विषयगत मन्त्रालय र सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नीति कार्यक्रम जस्तो कुरामा कति भूमिहीन सुकुम्बासी, भूमिहीन दलितलाई जमिन दिने, कतिको जग्गा नापजाँच गर्ने र कतिलाई भूमि सहितको न्याय दिने भन्ने कुराको स्पष्ट नीति चाहिन्छ। त्यसैले म सभामुख मार्फत नीति कार्यक्रम आइसकेको हुनाले बजेटमा यसको व्यवस्था गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, कृषि प्रधान देशका किसानहरूको स्थिति दयनीय अवस्थामा छ। सरकार संवेदनहीन बनिरहेको अवस्था छ। आज 9 दिनदेखि कपिलवस्तुका किसानहरू अनसनरत छन्। त्यसमा सरकारको ध्यान गइरहेको छैन। आज किसानहरू मल र सिँचाइको व्यवस्थामा सरकारको ध्यान पुगिरहेको छैन। म सभामुख मार्फत यो अनसनरत किसानहरूलाई गन्ना भुक्तानको लागि जोरदार माग गर्दैछु र कृष्णनगरमा सुक्खा बन्दरगाह
यसै बजेटमा व्यवस्था गरियोस्, सभामुख मार्फत चाहिँ म माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, सरकारले हरेक वर्ष सार्वजनिक शिक्षा सुधारको वर्ष भनेर कार्यक्रम राख्छ, तर कार्य भने शून्य बराबर छ। संविधान जारी भएको 8 वर्ष हुँदा पनि सङ्घीय शिक्षा ऐन अझै जारी हुन सकेको छैन। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी न्यून सेवा सुविधामा जिन्दगीभर सेवा गरी रित्तो हात घर फर्किन बाध्य छन्। लामो समयदेखि साबिक उच्च माविमा कार्यरत शिक्षकहरू अझै पनि करार सेवामा कार्य गर्न बाध्य छन्। उनीहरूको उचित व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मेरो जिल्ला बसुपर नवलपरासी विद्यार्थी सङ्ख्याका तुलनामा न्यून शिक्षक दरबन्दी भएको जिल्लामा पर्दछ। 5 वटा मावि भएको सुस्ता गाउँपालिकाभरि जम्मा 2 वटा मात्र मावि दरबन्दी छ। यस्तो अवस्थामा कसरी सार्वजनिक शिक्षा सुधार हुन सक्छ? तसर्थ शिक्षक सङ्ख्या बढाई शिक्षाको गुणस्तर वृद्धि गराउन सभामुखजी मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुःखद आरोप छ। लङ आर्म अफ द ल, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। सभामुखज्यू, हालै मेरो निर्वाचन क्षेत्र तनहुँ 1 मा हावाहुरीका कारण जनधनको क्षति भएको छ, तर राज्यबाट प्राप्त हुने क्षतिपूर्ति अपर्याप्त छ। ठुलो मात्रामा अन्नबाली पनि नष्ट भएको छ। यस्तो बेलामा कृषि र पशु बिमाको महत्त्व झल्कन्छ। यद्यपि बिमामा दिइने सरकारी अनुदान वात्तै घटेको विरोधमा नेपाल बिमक सङ्घले विगत 3 दिनदेखि सेवा ठप्प पारेको छ। सरकारको ध्यान जाओस्। अन्तमा बर्खा लाग्दैछ। विपद विरुद्ध सबै तहका सरकारको पूर्व तयारी बढाउनु छ। राष्ट्रका मूल सडकहरूका 125 स्थानमा आधा घण्टाभित्र अवरोध हटाउने प्रबन्ध मिलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई साधन स्रोत सम्पन्न बनाई तयारीमा राख्न अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्गको रूपमा हेरिएको हुलाकी मार्गको बर्दियाको राजापुर र कैलाली टिकापुर जोड्ने कर्णाली नदीमा सत्तीघाट पुलमा 2071 सालमा निर्माण भएको, जसको लम्बाइ 531 मिटर तथा स्पान सङ्ख्या 13 रहेको छ। पुलको राजापुरतर्फ एकतर्फी पानीको बहाव र चाप बढ्नु, बाढीका कारण तटबन्धन भत्किएको र पुलको पूर्वी स्पान दब्दै जाँदा स्पान बिचमा ग्याप बढ्दै गएको छ। यसै कारणले बर्खायामको समयमा पुलमा सवारी साधन बन्द हुन सक्छ। बेला बेलामा सम्माननीय सभामुख महोदय, कुनै ठुलो तथा गम्भीर दुर्घटना हुन पूर्व अध्ययन गरी यथाशीघ्र समस्या समाधान गर्नतर्फ कदम चाल्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हामी नेपाली संसारका कुनै पनि जाति, भाषा, साहित्य, कला, संस्कृति र धर्म र रीतिरिवाजका बैरी र विरोधी छैनौँ रहेनौँ। संसारकै सर्वोत्कृष्ट देवनागरी लिपि, वर्णाक्षर, अङ्क र गोपनीयताको हक समेत समाप्त पारिन खोजिएको हो कि भन्ने लागेको छ। यो लाग्नुको कारण सवारी साधनमा राख्न खोजिएको इन्भोइस नम्बर प्लेट भएको जानकारी सदनमा राख्न चाहन्छु। इन्भोइस नम्बर प्लेटको संरचना अङ्ग्रेजी भाषामा रहेको र यसले नेपाली भाषालाई उपेक्षित गरेको कुरा सर्वविदितै छ। यस इन्भोइस नम्बर प्लेटको प्रयोगले नागरिकहरूको गोपनीयतालाई पनि उचित व्यवस्थापन गर्ने पक्षमा चुनौती देखिन्छ, किनकि यसका डाटा सञ्चयका लागि विदेशी कम्पनीहरूसँग आश्रित हुनुपर्ने बाध्यता विद्यमान नै छ। विभिन्न समस्याहरू रहनु र मुख्यतः नेपाली भाषालाई उपेक्षित गरिएका कारण यस कार्यक्रमलाई लागू नगर्न सभामुखज्यूसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, आजको दिनलाई सिंहदलित समुदायले कालो दिनको रूपमा स्मरण गरेको छ। सायद यहाँले बिर्सिनु भयो कि म स्मरण गराउन चाहन्छु। आजकै दिन 2077 साल जेठ 10 गते रुकुम पश्चिमको चौधारी नगरपालिका 8 सोती एउटा विवश र जघन्य सामूहिक हत्याकाण्ड थियो। आफूभन्दा कति ठुलो जातको
केटीसँग प्रेम गरेकै कारण जाजरकोटका नवराज विक र उनका अन्य 5 जना साथीहरूलाई स्थानीयले लहेटी हत्या गरेका थिए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाल उक्त घटना फौजदारी कसुरमा अदालतमा विचाराधीन अवस्थामा रहेको छ, तर घटना घटेको 4 वर्ष बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेका छैनन्। सभामुख महोदय, प्रेम गरेकै कारण नवराज विक, अजित मिजार जस्ता युवाले कहिलेसम्म मृत्युवरण गरिरहनु पर्ने हो? म यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सुनिता बराल। माननीय सदस्य राख्नुहोस् के हो? सामान्य सभामुख महोदय, बैठकको काम प्रक्रिया आरम्भ हुँदा हाम्रो नियमावलीमा व्यवस्था गरेको छ। नियम 6 को 5 मा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने छ भन्ने छ। मन्त्री नदेखेको हुँदा यो बैठक अगाडि जाने कुरा, छलफल प्रक्रिया अगाडि बढ्ने कुरा हुन सक्छ कि सक्दैन? नियमावली छ। धन्यवाद। मान्य सदस्य, मन्त्रीजी खालि सानो कामले यसो बाहिर निस्क्यो, आइसक्नु भएको छ। बैठकको कारबाही अगाडि बढ्छ। अब ल, मान्य सदस्यहरू, अब कारबाही अगाडि जान्छ। र माननीय सदस्य सुनिता बराल। सम्माननीय सभामुखज्यू, माइतीघर मण्डलामा 2-3 दिनदेखि नर्सहरू आन्दोलनमा हुनुहुन्छ। सामाजिक सञ्जालको प्रयोगको विषयलाई लिएर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। पेसाका क्रममा या कार्यक्षेत्रमा जानकारी नदिकन भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर त्यस विषयलाई अतिरञ्जित गर्न खोजिएको उहाँहरूको आरोप छ। कार्यक्षेत्रका आफ्ना व्यवस्था या बाध्यता या कमजोरी पनि हुन सक्छन्, तर समग्र नर्सिङ पेसालाई नै बदनाम गराउने कुरा कदापि पनि राम्रो विषय होइन। त्यसकारण त्यो एउटा प्रतीकात्मक या एउटा साङ्केतिक घटना मात्रै हो। त्यस्ता घटनाहरू या त्यस्ता विषयहरूलाई संवेदनशील ढङ्गले हेरिनुपर्छ। त्यसकारण यस्ता विषयहरूलाई, गल्ती भएका विषयलाई सच्याउने, सुधार्ने, तर पेसाको बदनाम नगराउने कुराप्रति सचेत पनि गर्न जरुरी छ। र कतिपय बच्चाहरूको पहुँचमा नै माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, जेठ 1 गते नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर 10 बुँदे निर्देशनका साथ मैले सङ्कल्प प्रस्ताव दर्ता गरेको थिएँ। गृहमन्त्री भन्नुहुन्छ तपाईँको टेबलमा छ, सदनमा टेबल भएकै छैन। हाम्रो नियम 82 अनुसार त्यो टेबल हुने नहुने तपाईँको निर्णयमा छ भनेर भनेको छ। त्यो के कुराले अयोग्य भएको हो, के कुराले टेबल भएको छैन, त्यसमा जानकारी पाउन खोजेँ सभामुख महोदय। अर्को विषय, हामी लोकतन्त्रमा छौँ कि लुटतन्त्रमा छौँ? 2076 देखि 17 अर्ब हामीले संसद विकास कोष भनेर खर्च गरिसक्यौँ। रोस्टरमा जाँदाखेरि भ्रष्टाचार विरुद्धको कुरा गर्ने, पछि गएर पिटिसनमा चाहिँ नि यो विकास कोष उठाउनु पर्यो भनेर गर्ने, त्यो त नीतिगत भ्रष्टाचारको हो। रासोपा यसको विरोध गर्छ, त्यो बिउताउनु हुँदैन सभामुख महोदय। यसमा रुलिङ होस् यो लोकतन्त्र विरुद्ध छ भनेर, त्यो नीतिगत भ्रष्टाचार हो। हामी त्यसको विरुद्धमा छौँ। धन्यवाद। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। माननीय सदस्य श्री सुशीला श्रेष्ठ। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, मेरो जिल्ला सिन्धुलीमा हिजो सिन्धुली जिल्ला अस्पतालमा गङ्गा कुमारी श्रेष्ठ भन्ने एकजना 26 वर्षीय सुत्केरी महिला प्रसुति व्यथाले च्यापेर सिन्धुली अस्पताल पुगेको थियो। सिन्धुली जिल्लाको लापरवाहीको कारणले 2:30 बजेतिर उहाँलाई रेफर गर्दाखेरि महोत्तरीको बर्दिवासको ट्रमा सेन्टर अस्पतालमा पुग्दाखेरि ढिला भएको कारणले 5 बजे मृत्यु घोषणा गरियो र मृतकको आफन्तहरूले अस्पतालको लापरवाही भएको भन्ने कारणले चाहिँ
आज बिहानसम्म सिन्धुली जिल्ला अस्पतालको तोडफोड, प्रहरीसँग झडप, बिपी राजमार्ग केही बन्द भएको र अहिले भर्खरै चाहिँ केही सहमति भएको भन्ने न्युज आइरहेको छ। यसरी अस्पतालको लापरवाहीकै कारणले सुत्केरी महिलाहरूको ज्यान गएको राम्रो सन्देश छैन सभामुख महोदय। कतिन्जेल यसरी महिलाहरू चाहिँ मृत्युवरण गर्नुपर्ने हो? अबका दिनहरूमा कुनै पनि सुत्केरी महिलाहरूले अस्पतालको लापरवाहीको कारणले ज्यान चाहिँ जान नपरोस् भनेर सम्बन्धित सरकारको चाहिँ सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको मुख्य सदरमुकामदेखि दैलेख जिल्लाको मुख्य सदरमुकाम जोडिएको चुप्रा बजार हुँदै जाने मुख्य सडक बढ्दो जनघनत्वको कारणले, बढ्दो सवारी साधनका कारणले हाल आएर त्यो सडक साङ्ग्रो हुन गई मानिसहरू गाडीमा सवार हुँदा कहिलेकाहीँ गाडीहरू एक्सिडेन्ट हुने, मानिसहरू अपाङ्ग घाइते, मृत्यु समेत सो सडकमा भोग्न परिरहेकोले मैले वर्तमान सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सो सडक विस्तार गरी अब 2 लेनको पक्की सडक निर्माणतर्फ वर्तमान सरकारले प्रमुख ध्यान दियोस् भन्ने कुरा यो गरिमामय सदन समक्ष निवेदन गर्न चाहन्छु। मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, सरकारका 3 खम्मे अर्थनीति निजी क्षेत्र निराशजनक छ, सरकारी घाटामा छ। 28,000 भन्दा बढी सहकारीमा 73 लाख सदस्यहरू क्रियाशील छन्। 25% कुल वित्तीय क्षेत्र ओगटेको सहकारी क्षेत्र अस्तव्यस्त हुँदैछ। शिव शिखर सहकारीले 1 लाख निक्षेपकर्ताको 14 अरब हिनाबिना गरेको छ। चितवनमा 13,000 निक्षेपकर्ताको 1 अरब हिनाबिना गरेको छ। पोखरामा 7200 निक्षेपकर्ताको 53 करोड हिनाबिना भएको छ। बाङ्लुङमा 2100 को 8 करोड हिनाबिना भएको छ। डोटीमा 1100 निक्षेपकर्ताको 6 करोड हिनाबिना गरी सञ्चालकहरू फरार छन्। जनता सडकमा न्याय खोज्दै हिँडिरहेका छन्। सरकार बेखबर छ, जिम्मेवारबाट विमुख छ। राजनीतिक, सामाजिक र विकासमा अराजकता त छ नै, के यो सरकार समाजमा आर्थिक अराजकता निम्ताएर कसलाई खुसी पार्न खोजेको छ? म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जनताले मिहिनेत गरेर जम्मा गरेको। मान्य सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, मान्य सदस्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, मेरो चेतनाले मलाई भन्यो देश डुब्न थाल्यो। निर्वाचित सांसदका नाताले मैले राष्ट्र र जनतालाई एउटा सन्देश दिने निर्णय गरेँ। सार्वभौम संसदलाई अझ बढी प्रभावकारी र सरकारलाई जिम्मेवार बनाउन मैले सत्याग्रहको बाटो रोजेँ। यही चेतना फैलाउन आवश्यक देखेँ, प्रयास गरेँ। मेरो कसैप्रति आग्रह वा पूर्वाग्रह छैन। सभामुख महोदय, मलाई विश्वास छ मेरो प्रयास सार्थक हुनेछ। यसको मूल्याङ्कन इतिहासले गर्ने नै छ, परिणाम भविष्यले देखाउने नै छ। खबरदारी गर्नु मेरो कर्तव्य हो जस्तो लाग्यो। स्वीकार्नु नस्वीकार्नु, सोच्नु नसोच्नु, मान्नु नमान्नु जिम्मेवारीमा बस्नेहरूले बुझ्ने कुरा हो। मलाई यो अभियानमा साथ र समर्थन दिने, सहयोग गर्ने र आलोचना गर्ने सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुखज्यू, एकजना चेली 2075 सालदेखि न्याय खोजिरहेकी छन्। उनीको अहिलेसम्म उनलाई न्याय दिन सरकार पछाडि परिरहेको छ। बिनु यादव 15 दिनदेखि आफूमाथि भएको अन्यायको विरुद्ध आमरण अनसन बसिराख्नु भएको छ र उहाँले माग्नु भएको माग अहिलेसम्म सरकारले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। आफूसँग सरकारको निकायमा भएका सदस्यहरूले 2 दिन गएर आमरण अनसन बस्दाखेरि माग पुरा हुन्छ, तर एउटा नेपालको चेलीले 5 वर्षदेखि आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध माग गर्दाखेरि अहिले पनि सरकार बेखबर भएर बसिरहेको अवस्था छ। तत्काल बिनु यादवलाई न्याय दिनको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, गरिमामय सदनको जारी बजेट अधिवेशनमा हामी सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल गरिरहेका छौँ। यसै सन्दर्भमा हिजो मिति 2080 जेठ 9 गते बैठकमा नीति कार्यक्रममाथि आफ्नो धारणा राख्ने क्रममा माननीय सुनिल शर्माले सम्माननीय सभामुख जस्तो सम्मानित व्यक्तिलाई सदनको कारबाही गरिरहेका बेला तपाईँ अमुक पार्टीको र तपाईँका पार्टीका साथीहरू भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। सभामुखको प्रतिष्ठामा आँच आउने उक्त भाषा प्रयोग भएको छ। माननीयको विचार संसदको रेकर्डबाट हटाउन सम्माननीय सभामुखले रुलिङ गरियोस् भनेर म विनम्र अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री हरिप्रसाद उप्रेती। सम्मान्य सभामुखज्यू, सम्मान्य राष्ट्रपतिज्यूबाट प्रस्तुत नीति तथा कार्यक्रमको 31 नम्बर बुँदामा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने क्रमशः आत्मनिर्भरता हासिल गर्ने उल्लेख गरिएको छ। यता माइतीघर मण्डलामा चिनीमा आत्मनिर्भर बनाउन लागेका उखु किसानहरू रोइराखेका छन्। यो वर्षौँ वर्षदेखि आन्दोलन चलिराखेको छ, तर उनीहरूको न उखुको भुक्तानी पाएका छन्, राज्यबाट दिएका न अनुदान पाएका छन्। पटक पटक सरकार र उखु किसान बीच भएको सम्झौताको पत्र मसँग पनि छ। सरकारलाई सम्झाउनु पर्छ भने र सरकार गम्भीर र संवेदनशील भई ती किसानहरूको उखु भुक्तानी श्रम गरेको श्रमको परिश्रमको रकम दिनको लागि अनुरोध गर्दछु र उखु किसानहरूले आफूलाई परेको पिरमर्काको उजुरी गर्नको लागि पनि सम्बन्धित ठाउँमा एरियामा कार्यालय खोलियोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, बालाज्यू रानीपौवा पिपलटार त्रिशुली सडक नुवाकोट रसुवाको सबैभन्दा पुरानो सडक हो र त्यो सडक 10 वर्षौँदेखि अवरुद्ध छ। त्यहाँका मान्छेहरूले यातायातका साधन गुडाउन पाएका छैनन् र ज्यादै कष्टकर जीवन बिताइरहेका छन् र त्यो सडकको निर्माणको निमित्त हामी जिल्लाका जनप्रतिनिधिहरूले पटक पटक सम्बन्धित मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग कुराकानी गर्दै आएका छौँ र हालसालै उच्च पदस्थ अधिकारीहरूको भनाइअनुसार यो जेठको अन्तिम महिनाभित्र त्यसको टेन्डर आह्वान गर्ने 3 पिप्लेदेखि रानीपौवासम्मको खण्डको लागि भन्ने कुरा भएको छ। त्यो तोकिएको समयभित्र कुनै पनि हिसाबले टेन्डर आह्वान गर्नको निमित्त म सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र त्यसबाहेक रानीपौवादेखि पिपलटारसम्मको खण्ड पनि। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा रहेको शहीद सुरेश वाग्ले क्यान्सर केन्द्र लामो समयको पर्खाइपछि बल्ल बल्ल सञ्चालनसम्म भएको छ। क्यान्सर जस्तो प्राणघातक रोगको उपचार गर्ने राजधानीमा रहेको यो सरकारी अस्पतालको उक्त क्यान्सर केन्द्रमा बनेको बङ्कर अहिलेसम्म पनि खाली नै छ। त्यहाँ थेरापी मेसिन जडान भएको छैन। उक्त केन्द्रमा थेरापी मेसिन जडान गर्ने व्यवस्था गरेर प्राइभेट अस्पतालहरूमा उपचार गर्न जान बाध्य भएका गरिब परिवारका बिरामीहरूलाई थेरापी गर्ने व्यवस्था मिलाइयोस्। यसका साथसाथै गोर्खा जिल्लाको पालुनटार नगरपालिका वडा नम्बर 7 स्याङ्लीटारमा बन्ने भनिएको कृषि क्याम्पस अहिलेसम्म पनि कागजमा मात्र सीमित भएको छ। त्यस क्याम्पसलाई सञ्चालन गर्न सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य श्री हृदयराम थानी। सम्माननीय सभापति महोदय, सुर्खेत जिल्ला भौगोलिक स्थितिले लामो आकारको भएको कारणले सुर्खेत जो पश्चिमी क्षेत्रका जनताहरूलाई छ वीरेन्द्रनगरमा बास बसेर अफिसियल काम गर्न धेरै कठिनाइ परिरहेको छ।
त्यसैले पश्चिममा बाबियाचौरमा रहेको इलाका प्रशासन कार्यालयलाई अहिलेसम्म गृह मन्त्रालयले त्योवाला पासपोर्ट र राष्ट्रिय परिचय पत्र दिने अधिकार दिएको छैन। त्यो अधिकार दिनुपर्छ भन्ने मेरो माग रहेको छ। त्यसै गरेर इलाका प्रहरी कार्यालयले बाबियाचौरलाई मुद्दा दर्ता गर्ने अधिकार पनि दिएको छैन गृह मन्त्रालयले। तत्काल मुद्दा दर्ता गर्ने अधिकार पनि दिनुपर्छ भन्ने मेरो माग छ। अर्को अनुरूप मेरो के छ भने त्यहाँ अहिलेको त्यहाँको अवस्थालाई हेर्ने हो भने त्यहाँ जोवाला मालपोत र नापी कार्यालयको पनि त्यहाँ आवश्यकता छ। त्यसैले भूमि सुधार सहकारी तथा गरिबी मन्त्रालयले जो सिडिओ कार्यालयबाट सिफारिस भएर आइसकेका माथिका कुराहरू छन् यसलाई छिटोभन्दा छिटो सरकारले त्यहाँ दिने व्यवस्था मिलाओस् भन्ने मेरो। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, हामी माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मानवीय सेवाको क्षेत्रमा सहयोगी निकाय नेपाल रेड क्रस सोसाइटी गम्भीर समस्याहरूबाट ग्रस्त रहेको तर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल रेड क्रसको कानुन नभएकोले कानुन अनुसार संस्था सञ्चालन हुन नसकेको अवस्था र देशको सङ्घीय कानुन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रेड क्रसको विधान परिमार्जन भएको पनि देखिँदैन। यो अवस्था लामो समय यस्तै रहिरहेमा आइसिआरसीले नेपालको सदस्यता निलम्बन गर्ने र मानवीय क्षेत्रमा आउने अरबौँ रकम रोकिने मात्र होइन, देशको प्रतिष्ठामा नै आँच आउने भएकाले उक्त समस्याको समाधान गर्न सहजीकरणको भूमिकाको लागि सभामुख महोदय मार्फत नेपाल सरकारलाई अनुरोध सहित ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की।